नमस्कार साथीहरु सबैलाई। यो चाहिँ हाम्रो 220 220 को तपाईहरुको पनि यो लुकिङ ग्लास पुरै नाच्ने के यस्तो सिलिक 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 नाच्ने यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ यहाँबाट यस्तो छ भने हामीले सम्झन सक्नुहुन्छ है। यसको चाहिँ के हुन्छ समस्या भन्ने कुरो हामीले यसको यो खोलिसकेका छौं। यहाँ ग्लास यो भाइजर ग्लास भन्छ, ओइलिङ ग्लास। यो ग्लास यहाँ हुन्छ, यो ग्लास हामीले खोलिसकेका छौं हैन। यो ग्लास खोलिसकेपछि तपाईं देख्न सक्नुहुन्छ यसको यो साइडको नटहरु पनि यहाँको र यहाँको यो दुईटा नट खोल्नुस्। यो दुईटा नट खोलिसकेपछि यसलाई यसरी निकाल्न मिल्छ हैन। देख्न सक्नुहुन्छ हैन। यो चाहिँ अब यसरी हामीले सल्लक नट खोल्दै छौं। यहाँको नट यसरी खोल्न सकिन्छ हैन। यो नट खोल्दाखेरि यो भाँचिन सक्छ ल। यो अब फुट्न त फुटिसकेको छ, यसको त यो फुटिसकेको छ। भए पनि हामीले यसलाई जोगाउनको लागि यहाँ समातेर यसरी नट खोल्ने। यसरी नट खोल्दाखेरि यो अब यसलाई यसरी खोलिसकेपछि यो देख्न सक्नुहुन्छ यसरी टुक्रो मात्रै आयो। अब यसको कारणले गर्दा यो फ्रेमसँग एट्याच भएको भए हल्लिँदैन थियो। यो फ्रेमसँग एट्याच नभएको भएर पुरै हल्लिरहेको। यसको चाहिँ यो पनि फुटिसकेको छ। अब यसलाई पनि हामी लोकल प्लास्टिक वेल्डिङ भनौँ न, त्यो पनि गरेर टक्क नदेख्ने गरी बनाउँछौँ हैन। यसलाई यहाँ हामी भित्रबाट टक्क यहाँ राखेर वेल्डिङ गरेर तपाईहरुलाई देखाउँछौँ। यसरी ओइलिङ गर्दाखेरि चाहिँ तपाईहरु चस्मा लाएर गर्नुहोस्। हामी चाहिँ अब यसरी ओइलिङ गर्छौँ। धेरै नभएको भएर थोरै भएर चस्मा नलाइ गरिरहेको छु। चस्मा नलाइकन गर्दाखेरि चाहिँ आँखा कमजोर हुने सक्ने सम्भावना हुन्छ। तपाईले यसको लागि चस्मा लगाएर गर्नुभयो भने धेरै राम्रो। यसरी हामीले ओइलिङ गर्दैछौँ हैन। माथि बलबाट उता यो अलि ओइलिङ गर्दा ध्यान पुर्याउनु भएन भने माथिको फ्रेम भाइजर पनि डढ्न सक्छ। यसरी पानीमा कपडा पानीमा चोबेर यसरी भाइजरको माथि यसरी राख्न सक्नुहुन्छ हैन। यसरी चाहिँ ओइलिङ गर्न सकिन्छ। यसरी ओइलिङ गरिसकेपछि तपाईँ हेर्नुहुन्छ यो अर्थिङ चाहिँ त्यति राम्रोसँग समातिरहेको छैन कि, त्यही भएर चाहिँ यो चाहिँ माथिको भाइजरमा छोयो भने भाइजर पनि डढ्न सक्ने सम्भावना धेरै हुन्छ। यसलाई चाहिँ चिसो कपडा राखेर ओइलिङ गर्नुहोस् है। हामी दाइ आउनुभयो थियो, दाइको पनि पहिला ओइलिङ गरे भएर आँखा कमजोर भएको थियो मेरो भन्दै हुनुहुन्थ्यो। यसरी अब नट कसेर नट टक्क टाइट गरिसकेपछि ट्याक्क यसरी पस्ने। तपाईहरु पनि 220 को यो लुकिङ ग्लास हल्लिने समस्या यस्तो छ, भित्रबाट फ्रेम भाँचिएको छ भने फ्रेम फेरिन आवश्यक छैन। हामीलाई सम्झनुहोस् ढापाखेल ललितपुर सुमेर हस्पिटल रोडको माथि रोयल ब्रदर्स मोटरसाइकल वर्कसप है त। यस्तो समस्याहरू छ भने हामीलाई सम्झन सक्नुहुन्छ। साथमै एउटा मलाई मिस्त्रीको नि एकदम आवश्यक परिरहेछ। कोही हुनुहुन्छ भने मिस्त्री सम्पर्क गर्न सक्नुहुन्छ। कोही मिस्त्री हुनुहुन्छ भने पनि एउटा मिस्त्रीको मलाई आवश्यक परिरहेछ है त। ल